दर्शकबिन नमस्ते फेरि पनि हामीले 2076 सालमा प्रहरी कन्स्टेबल र सशस्त्र प्रहरी बल नेपाल आर्मी लगायत विभिन्न परीक्षाहरुमा सोधिएका प्रश्न सहित हामी उपस्थित भएका छौं विशेष गरी नेपाल पुलिस कन्स्टेबल र असिस्टेन्ट अफ इन्स्पेक्टर अर्थात ASI को तयारी गरिरहेका साथीहरुका निम्ति हामीले यिनी भिडियोहरु अपलोड गरिरहेका छौं हिजो हामीले केही प्रश्नहरु समावेश गरेका थियौं आज बाँकी रहेका प्रश्न सहित उपस्थित भएका छन् जुन 76 सालमा सालको ASI को परीक्षामा सोधिएका यिनी प्रश्न सहित हामी उपस्थित भइरहँदा अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया नजिक रहेको सब्स्क्राइब बटनलाई क्लिक गरेर अलमा क्लिक गरेर नोटिफिकेसन पनि अन गरेर हामीसँग जोडिनु होला ताकि यस्तै महत्त्वपूर्ण विषयवस्तुहरु समयमै तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ हामी केही समयपछि देशका 77 जिल्लामा खुलेका जॉब भ्याकन्सीको पनि भिडियो अपलोड गर्छौं त्यो पनि हेर्न नभुलिनु होला आउनुस् सिधै विषयवस्तुतिर लागौं दर्शकबिन प्रश्न अगाडि हामीले 15-16 वटा प्रश्न राखिसकेका थियौं बाँकी रहेका प्रश्न हामीले आज राख्दै छौं आजको पहिलो प्रश्न रहेको थियो अर्थात 76 सालमा सोधिएको पहिलो प्रश्न थियो लाफिङ ग्यास भनेर कुन ग्यासलाई चिनिन्छ लाफिङ ग्यास भन्ने र त्यो ग्यास भनेको हाँसो लगाउने ग्यास हो अर्थात त्यो ग्यास नजिक हामी गयौं भनेपछि त्यो ग्यासलाई हामीले लियौं इन्टेक गर्यौं भने चाहिँ हामी हाँस्छौं लाफिङ ग्यास त्यसैले त्यसलाई चाहिँ नाइट्रोजन अक्साइडलाई लाफिङ ग्यास भनिन्छ है नाइट्रोजन अक्साइड नाइट्रोजन डाइअक्साइडलाई लाफिङ ग्यास भन्छ डाइअक्साइड डाइ भन्नुको अर्थ दुई हो भन्ने कुरा बुझ्नु परीक्षामा तपाई हामीलाई आन्सर नआएर भन्दा पनि धेरै अप्सनहरु चारवटा अप्सन हुन्छन् त्यसले हामीलाई झुकाउने गर्दछ त्यसैले डाइअक्साइड लाफिङ ग्यास भनेर कसलाई चिनिन्छ नाइट्रोजन डाइअक्साइड डाइ भनेको दुई हो दुईटा हुनुपर्छ भन्ने कुरा बुझ्नुस् त्यसपछि दुई नम्बरमा थियो खच्चरको वर्णशंकर हो भने छिमाहाको के हो भनेर सोधिएको थियो खच्चरको वर्णशंकर हो भने छिमाहाको के हो भनेर सोधिएको थियो यो भन्नुको अर्थ खच्चर यो वर्णशंकर यो आमा सन्तान र बाबु अथवा बाबु आमा सन्तान बीचको सम्बन्धलाई देखाइएको छ है खच्चर को सम्बन्ध वर्णशंकरसँग छ भने यो भनेको छिमाहाको सम्बन्ध केसँग छ भन्न खोजिएको हो छिमाहाको चाहिँ भाले घोडा र पोथी गधासँग छ भाले घोडा र पोथी गधासँग यसको सम्बन्ध छ त्यसैले यो घोडा र गधाको यसको राइट आन्सर थियो है तिन नम्बरमा म अनि मादक पदार्थको मात्रा नाप्ने यन्त्रलाई के भनिन्छ भनिएको थियो मादक पदार्थको मात्रालाई नाप्ने यन्त्रलाई के भन्छ कहिलेकाहीँ पुलिसहरूले गाडी रोकाएर यो मान्छेले कुनै पनि मादक पदार्थ युज गरेको छ छैन भनेर एउटा मेसिन नजिक मुखनिर लिने गर्दछ त्यसलाई के भनिन्छ तपाईँ हामीले धेरैचोटि सायद तपाईँ पनि पढिसक्नु भएको छ होला तपाईँ हामीले यदि नेपाल प्रहरीमा काम गर्दाखेरि अथवा अन्य संस्थाहरूमा काम गर्दाखेरि कहिलेकाहीँ यो चेक गर्नुपर्ने हुन्छ है त्यो यन्त्रलाई के भनिन्छ मादक पदार्थ खाएको छ या छैन भनेर हामी पहिला त मान्छे त्यो यन्त्र थिएन खालि मुख सुँगेर तपाईँको नजिक पुलिसले पनि मुख अनि यो नाक नजिकै लगेर सुँग्थ्यो अनि त्यहाँबाट थाहा पाउँथ्यो तर अहिले त कोभिडको अवस्था छ त्यो त सम्भव पनि छैन तर पनि जुन यन्त्र नजिक लगेर टेस्ट गरिन्छ त्यसलाई के भनिन्छ ब्रेथलाइजर भनिन्छ ब्रेथलाइजर भनेको तपाईँको हाम्रो श्वासबाट नै थाहा हुन्छ यसले मादक पदार्थ खाएको छ छैन भनेर थाहा हुने यन्त्र भएकाले ब्रेथलाइजर ब्रेथ भनेको श्वास त हो नि त्यसैले श्वास प्रश्वासद्वारा थाहा पाउने भएर त्यसको नाम ब्रेथलाइजर राखिएको यो नबोलिने होला तपाईँले मादक पदार्थ अथवा कुनै पनि केही चिज खानुभएको छ या छैन भनेर चेक गर्नुको निम्ति ब्रेथलाइजरको यन्त्रबाट थाहा पाइन्छ तपाईँहरूले पनि कहिलेकाहीँ चेक गर्नु पर्ला आफ्नो कार्यक्षेत्रमा गइरहँदा यसको तिन नम्बरको आन्सर ब्रेथलाइजर हो नेपालको पहिलो वैज्ञानिक भनेर कसलाई चिनिन्छ तपाईँहरूलाई थाहा छ हामीले सानो क्लासमा पनि पढेका हौँ नेपालको पहिलो वैज्ञानिक भनेर कसलाई चिनिन्छ हुन त यसमा पनि धेरै विवादहरू छन् कसैले वैज्ञानिक भन्दा बित्तिकै आफैले केही चिज नयाँ इन्भेन्सन गर्नुपर्छ भन्ने कुरा हो कतिले भन्छन् विदेशबाट सामान ल्याएर यहाँ एसएमएल जोड्ने काम मात्र उनले गरेका हुन् भनेर पनि कतिले भन्छन् तर जे पुस्तकमा लेखिएको छ जे म्याक्सिमम मान्छेले मान्छन् जे सरकारले मान्छ त्यसलाई हामीले पनि मान्नै पर्ने हुन्छ त्यसको सही उत्तर चाहिँ गेहेन्द्र शमशेर हो गेहेन्द्र शमशेर नेपालको पहिलो वैज्ञानिक भनेर चिनिन्छन् है अनि त्यसपछि मेडम क्युरीको जन्म कुन देशमा भएको हो भनेर सोधिएको थियो
मैडम क्यूरी को जन्म कुन देशमा भएको हो भनेर तपाईं हामीलाई सोधिरहँदा यसको सही आन्सर पोल्यान्डमा रहेको थियो. मैडम क्यूरीको जन्म पोल्यान्डमा भएको हो. मैडम क्यूरीलाई सायद तपाईं हामी सबै चिन्दछौं. मैडम क्यूरीको जन्म पोल्यान्डमा भएको हो. नेपाल भ्रमण गर्ने पहिलो भारतीय राष्ट्रपति को हुन् भनेर सोधिएको थियो. नेपाल भ्रमण गर्ने पहिलो भारतीय राष्ट्रपति को हुन् भनेर सोधिरहँदा यसको सही उत्तर डाक्टर राजेन्द्र प्रसाद हुन्. डाक्टर राजेन्द्र प्रसाद भारतका एउटा यस्ता राष्ट्रपति हुन् जसले नेपालको पहिलो भ्रमण गरेका थिए. त्योभन्दा अगाडि कुनै पनि राष्ट्रपतिले नेपालको भ्रमण गरेका थिएनन्. भलै प्रधानमन्त्रीले भ्रमण गरेका होलान् अथवा अन्य कुनै पदाधिकारीले मन्त्रीहरूले भ्रमण गरेका होलान्, तर पहिलो राष्ट्रपति ले अर्थात् त्यहाँको राष्ट्रपतिले पहिलोपटक नेपालको भ्रमण गर्ने राष्ट्रपतिका नाममा डाक्टर राजेन्द्र प्रसाद आउँछ. अर्थात् डाक्टर राजेन्द्र प्रसादले नै नेपालको पहिलो भारतीय राष्ट्रपति भएर यहाँ नेपालको भ्रमण गरेका हुन्. नेपालले आइएमएफको सदस्यता कहिले लिएको थियो भनेर सोधिएको छ. नेपालले आइएमएफ इन्टरनेसनल मोनिटरी फन्डको सदस्यता कहिले लिएको थियो भने 1961 सालमा आइएमएफको नेपालले सदस्यता लिएको थियो. 1961 साल अगाडि नेपालले अर्थात् 1961 सालमा नेपालले आइएमएफको सदस्यता लिएको थियो है. सदस्य भएको थियो त्यो आइएमएफको. आइएमएफको फुलफर्म इन्टरनेसनल मोनिटरी फन्ड रहेको छ है. त्यो पनि बुझिराख्नुहोस्, आइएमएफको फुलफर्म के हो? इन्टरनेसनल मोनिटरी फन्ड. त्यसै गरी अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशको पदावधि कति वर्षको हुने गर्छ? अन्तर्राष्ट्रिय न्यायालयका पदावधि न्यायालयका न्यायाधीशहरूको पदावधि कति वर्षको हुने गर्दछ? तपाईँ हामीलाई थाहा छ, अन्तर्राष्ट्रिय अदालत भनेको एउटा यस्तो अदालत हो जुन कुनै पनि व्यक्तिको मुद्दा त्यहीमा हेरिँदैन, देशको देशसँग जोडिएको मुद्दा चाहिँ हेरिन्छ है. श्रीमान श्रीमतीको झगडा पऱ्यो अथवा कसैले दाजुभाइ बिचको बिच झगडा पऱ्यो, सम्पत्तिको विषयलाई लिएर होस् अन्य विषयलाई लिएर होस्, यो विषय चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जाँदैन. देश र देश बिचको मुद्दा है, कुनै एउटा देशले अर्को देशमा थिचोमिचो गरेको छ, केही समस्यामा पारेको छ भने, कुनै पनि मानिलिउँ नेपाल र इन्डिया बिचको सम्बन्ध अहिले बिग्रिएको छ, हाम्रो लिपुलेख लिम्बेदुरा यिनी भूभागहरूलाई लिएर नेपालले इन्डिया विरुद्ध मुद्दा हाल्न सक्छ, कहाँ हाल्ने? नेपालको कुनै अदालतमा हालेर त हुँदैन अथवा भारतको कुनै अदालतमा पनि हालेर त हुँदैन. त्यसका निम्ति अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हुन्छ. अन्तर्राष्ट्रिय अदालतको मान्यता यही हो, कुनै पनि एउटा देशले अर्को देशमाथि कुनै थिचोमिचो गर्यो, कुनै समस्यामा पाऱ्यो भने चाहिँ त्यति बेला उसको पनि त सुन्ने कुनै आधार त हुनु पऱ्यो, कुनै ठाउँ त हुनु पऱ्यो भनेर विश्वले सबैले मानेर एउटा अन्तर्राष्ट्रिय अदालत निर्माण गरेका हुन् जुन मा एउटा देश र देश बिचको समस्याको त्यहाँ मुद्दा लिने गरिन्छ र त्यही अनुसार फैसला गर्ने गरिन्छ. अन्तर्राष्ट्रिय अदालत भनेको त्यो हो. त्यसमा काम गर्ने न्यायाधीशहरू हुन्छन् जुन फैसला दिने न्यायाधीश, तिनीहरूको अवधि पदावधि कति वर्षको हुने गर्दछ भनेको छ. भन्नुपर्छ एक वर्ष मानिलिउँ आज तिनीहरू सेलेक्ट भए, आज तिनीहरू त्यो पदा न्यायाधीश बनेर आए त्यो अन्तर्राष्ट्रिय अदालतमा कोही पनि गयो भनेपछि त्यसले कति वर्षसम्म काम गर्छ भनेको पदावधि भनेको त्यही नै 9 वर्ष रहेको छ. 9 वर्षसम्म एउटा न्यायाधीशले त्यहाँ काम गर्न पाउँछ, उसको पदावधि 9 वर्षको हुन्छ. 9 वर्षपछि चेन्ज हुन्छ, अर्को न्यायाधीश आउँछन्, अझ 9 वर्ष काम गर्छन् है. 9 वर्षको रहेको हुन्छ अन्तर्राष्ट्रिय अदालतमा 9 वर्ष. त्यसै गरी संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा कति राष्ट्रहरू रहेका छन्? संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कतिवटा राष्ट्रहरू रहेका छन् भन्ने कुरा हो. कतिवटा राष्ट्रहरू रहेका छन् भन्ने कुरा हो. यसमा 15 वटा राष्ट्र रहेका छन् संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा. यो अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो है. युएनको अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो यो. यसमा मात्र 15 वटा सदस्य राष्ट्रहरू रहेका छन्, त्यसमा पनि 5 वटा पर्मानेन्ट किसिमका छन् भने 10 वटा अस्थायी किसिमका छन्. भन्नुपर्छ आउने जाने चेन्ज भइराख्ने खालका 10 वटा राष्ट्रहरू छन् भने 5 वटा चेन्ज नहुने, सधैँ तिनै मात्र राष्ट्र रहने यो सदस्यहरू रहेका छन् संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा. 15 वटा सदस्य राष्ट्रहरू हुने गर्दछन्. त्यसै गरी संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय यो अत्यन्तै ठुलो विश्वविद्यालय पनि हो. योभन्दा ठुलो विश्वविद्यालय पनि छन् तर पनि संयुक्त राष्ट्रसङ्घको विश्वविद्यालय भनेको यो कहाँ रहेको छ भनेको भन्ने कुरा जापानको
टोकियोमा रहेको छ जापानको राजधानी टोकियोमा संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय रहेको छ यदि तपाईँहरू कोही साथीहरू जापान हुनुहुन्छ भने अथवा जापान तपाईँको कोही आफन्त जानुभएको छ भने उहाँहरूलाई सोध्नुहोला सायद उहाँहरूले पनि भ्रमण गरेको हुनुपर्छ यो विश्वविद्यालयमा जापानको राजधानी टोकियोमा संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय रहेको छ भन्ने कुरा बुझौँ है त्यसै गरी प्रहरी सहायक निरीक्षक पदको अनिवार्य अवकाशको उमेर हद कति हो भने प्रहरी सहायक निरीक्षकको अनिवार्य अवकाशको हदको उमेर कति हो भनेर सोधिएको छ भन्नुको अर्थ कति वर्षपछि ऊ अवकाश हुनै पर्छ अनिवार्य रूपमा हुनै पर्छ भन्ने कुरा राखिएको छ प्रहरी सहायक निरीक्षक अर्थात् असही कति वर्ष भयो उमेर भएपछि अवकाश अब काम नगर्ने अवकाश लिने आराम गर्ने रेस्ट गर्ने समय कति बेला आउँछ भनेर चाहिँ ऊ 52 वर्ष पुगिसकेपछि अनिवार्य रूपमा अवकाश लिनै पर्छ नै म काम गर्छु चाहिँ भन्न पाउँदैन उसले अनिवार्य रूपमा अवकाश लिनै गर्छ 52 वर्ष रहेको छ 10 लेखकबाट लेखिएको नेपाली उपन्यास कुन हो 10 लेखकबाट लेखिएको नेपाली उपन्यास कुन हो भनेर सोधिएको थियो तपाईँ हामीलाई यस्ता प्रश्न सोध्छ क्या एक दुईवटा लेखकले त जुन बुक पनि लेखेका होलान् तर 10 भन्दा बित्तिकै यो कस्तो पुस्तक होला के होला भन्ने एउटा विशेष किसिमको इन्ट्रेस्ट जगाउने विशेष किसिमको आकाङ्क्षा क्युरियोसिटी जगाउने एउटा यो विषय भएकाले यहाँ समावेश गरिएको हो 10 पुस्तकद्वारा लेखिएको उपन्यास कुन हो 10 लेखकद्वारा लेखिएको उपन्यास कुन हो भनेर सोध्यो यसको सही आन्सर आकाश विभाजित छ विभाजित आफै यस्तै बुझ्नुहोस् विभाजित भएर 10 आयो होला अथवा आफ्नो भाग खोज्न भने यसरी जस्ट रिलेट गरेर हामीले याद गर्न सक्छौँ सम्झन सक्छौँ आकाश विभाजित छ विभाजित भएर त 10 आयो होला नि विभाजित नभए त एकैजना हुन्थ्यो त्यसरी रिलेट गरेर सम्झेपछि जीवनभर कहिले पनि भुलिन सक्दैनौँ हामी आकाश विभाजित छ भन्ने यो उपन्यास 10 लेखकद्वारा लेखिएको हो दर्शकबिन आकाश विभाजित छ त्यसै गरी बराह क्षेत्र कुन जिल्लामा पर्दछ यो बराह क्षेत्र अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो त्यसैले यसलाई समावेश गरिएको छ बराह क्षेत्र कुन जिल्लामा पर्दछ भनेर सोधिरहँदा यसको सही उत्तर सुनसरी जिल्लामा पर्दछ है गोबी मरुभूमि कहाँ पर्दछ हामीलाई थाहा छ थार मरुभूमि र गोबी मरुभूमिको विषयमा तपाईँ हामीले अध्ययन गरेकै छौँ यो गोबी मरुभूमि कहाँ पर्दछ भनेर सोधिरहँदा यसको सही उत्तर मङ्गोलिया र चिनमा पर्दछ दुईवटा देशमा पर्दछ है मङ्गोलिया र चिनको बिचमा पर्दछ भन्नुको अर्थ संयुक्त रूपमा पर्दछ यता चिनले पनि कभर गरेको यता मङ्गोलियाले पनि कभर गरेको बिचमा यो गोबी मरुभूमि पर्दछ अनि अफ्रिका महादेशले विश्वको कुल जमिनको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ अफ्रिका महादेश तपाईँ हामीलाई थाहा छ अफ्रिका महादेशले विश्वको कुल जमिनको पुरै जमिनको कति प्रतिशत भूभाग ओगटेको छ है कति प्रतिशत ओगटेको छ जस्तै नेपालले विश्व कति प्रतिशत भूभाग ओगटेको छ विश्वको 0.03 एसियाको कति भूभाग ओगटेको छ 0.3% ओगटे जस्तै यो अफ्रिका महादेशले चाहिँ कति ओगटेको छ त विश्वको त्यसमा चाहिँ 20.3% ओगटेको छ 20.3% है 20.3% भूभाग अफ्रिका महादेशले विश्वको जमिनमध्येको 20.3% भूभाग चाहिँ अफ्रिका महादेशको हो अर्थात् त्यसले ओगटेको छ अनि त्यसै गरी विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो भनेर बारम्बार सोधिने प्रश्नभित्र पर्दछ यो यसको सही एन्डिस माउन्टेन भनेको विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला हो यो बुझ्न अत्यन्तै आवश्यक छ अनि पृथ्वीको वायुमण्डलमा नाइट्रोजनको मात्रा कति छ भनेर सोधिएको छ पृथ्वीको यो वायुमण्डलमा यो हावामा है यो वायुमण्डलमा नाइट्रोजनको मात्रा कति प्रतिशत छ त 78% तपाईँ हामीले बारम्बार साइन्स पढ्ने 7-8 क्लासमा नि तपाईँ हामीले पढेका हौँ सायद भुल्यौँ कि मेमोराइज गरेका छौँ यो सजिलो छ नाइट्रोजन आउँदा बित्तिकै 78% सबैभन्दा बढी मात्र नाइट्रोजनको छ वायुमण्डलमा है 78% कभर गर्छ त्यसै गरी राणा प्रधानमन्त्री मोहन शमशेरका पिता को हुन् भनेर सोधिएको थियो राणा प्रधानमन्त्री मोहन शमशेरका पिता को हुन् भनेर सोधिरहँदा यसको सही उत्तर चाहिँ चन्द्र शमशेर हुन् चन्द्र शमशेरको बारेमा तपाईँ हामीले सुनेकै छौँ मोहन शमशेर र चन्द्र शमशेर बिचको सम्बन्ध यति छ बाबु र छोरा हुन् भन्ने कुरा बुझौँ
मोहन शमशेर का बाबू चन्द्र शमशेर का छोरा मोहन शमशेर यति कुरा बुझे पुग्छ। त्यसै गरी 2075 सालको मदन पुरस्कार कसलाई दिएको थियो, यो मदन पुरस्कार पनि कीर्तिबाट आएको छ, यो कुन यहाँ हावातालमा प्रश्नहरू राखिएका छन्, यिनी विभिन्न सेक्टरबाट राखिएका छन्, यो बुझ्न आवश्यक छ। अब यो इतिहासबाट राखिएको छ है, यो पृथ्वी वायुमण्डल अथवा यो भूपग्रह यस्तो ऊबाट राखिएको छ, वायुमण्डल यस्तो विविध विषयबाट राखियो यो है। त्यसरी गोबी मरुभूमि यो पनि बर्हा क्षेत्र कुन जिल्लामा पर्दछ, नेपालभित्रको यो नेपालको जियोग्राफीबाट राखियो। त्यसै गरी पुरस्कार भन्ने मदन पुरस्कार भनेको कीर्ति यस्तो लेखन यस्तो छुट्टै यो विधा छ नि त, योबाट राखियो भनेको फरक फरक सेक्टरबाट राखिएका हुन्छन् प्रश्नहरू, यो बुझ्न आवश्यक छ। 2075 सालको मदन पुरस्कार कसलाई दिएको थियो भन्ने कुरा नीलम कार्की निहारिका, नीलम कार्कीले जसले निहारिका भन्ने एउटा पुस्तक लेखिन्, कीर्ति लेखिन्, त्यो बापत उनलाई 2075 सालको मदन पुरस्कारद्वारा सम्मानित गरिएको थियो है, नीलम कार्की निहारिका। अनि मानदेवले बनाएको मानगिर कहाँ रहेको छ भनेर सोधिएको थियो, मानदेवले बनाएको मानगिर कहाँ रहेको थियो भनेर सोधिएको थियो, यसको सही उत्तर चाहिँ गोकर्णमा रहेको थियो, गोकर्णमा मानदेवले बनाएको मानगिर त्यहाँ गोकर्णमा रहेको छ है। त्यसै गरी नेपाली साहित्यका युग कवि भनेर कसलाई चिनिन्छ, तपाईँ हामीलाई थाहा छ युग कवि भनेर कसलाई चिनिन्छ भनेर सोधिएको थियो, युग कवि सिद्धिचरण श्रेष्ठलाई चिनिन्छ युग कवि भनेर, महाकवि लक्ष्मीप्रसाद देवकोटा है, आँसु कवि शम्भु प्रसाद ढुङ्गेल भनेर चिनिन्छ है, आँसु कवि पनि सोध्छ कहिलेकाहीँ, आँसु कवि शम्भु प्रसाद ढुङ्गेल, युग कवि सिद्धिचरण श्रेष्ठ, महाकवि लक्ष्मीप्रसाद देवकोटा, युवा कवि मोतीराम भट्ट, धेरै यस्ता विभिन्न उपनामहरू दिएका छन् है, विभिन्न साहित्यिक नामहरू दिएका छन्, तिनी बुझ्न अत्यन्तै आवश्यक छ। त्यसको बारेमा अनि हामी केही समयपछि विशेष भिडियो हामी अपलोड गर्छौँ सजिलो तरिकाले है। त्यस गरी तमु लोहसार कुन समुदायले मनाउँछ, लोहसार पनि विभिन्न प्रकारका छन्, लोहसार भन्दा बित्तिकै सबै समुदायले मनाउँदैन, यसका पनि फरक फरक नामहरू रहेका छन्। तमु लोहसार कुन समुदायले मनाउँछ भनेपछि यो चाहिँ गुरुङले मनाउँछ, गुरुङले तमु लोहसार विशेष रूपमा मनाउँछ, अर्थात् यो समुदायमा तमु लोहसार मनाइन्छ गुरुङले, गुरुङ तमु लोहसार। अनि सात सांस्कृतिक केन्द्र कहाँ रहेको छ, सार्क सांस्कृतिक केन्द्र कहाँ रहेको छ, यो कुन देशमा रहेको छ भनेर सोधिएको, यो चाहिँ श्रीलङ्कामा रहेको छ सार्कको सांस्कृतिक केन्द्र, यसरी पनि बुझ्न सक्छौँ, सार्क सांस्कृतिक केन्द्र श्रीलङ्का, सा साबाट श्री यसरी पनि जोडेर हेर्न सक्छौँ है, ताकि पछि समय याद होस्, कण्ठ गर्न नपरोस्, केही केही कुरा जोडेर हेर्नुपर्ने हुन्छ। विश्वको सबैभन्दा अग्लो झरना एन्डेज कहाँ रहेको छ, विश्वको सबैभन्दा अग्लो झरना एन्डेज हो जुन कहाँ रहेको छ भनेर सोधिएको थियो, यसको सही उत्तर भेनेजुएलामा रहेको छ, भेनेजुएला है, भेनेजुएलामा विश्वको सबैभन्दा अग्लो झरना एन्डेज रहेको छ। त्यसै गरी नेपाल र वासिङटन डिसी बिचको समय अन्तर कति हुन्छ, तपाईँ हाम्रो मनमा कहिलेकाहीँ इच्छा राख्छ, तपाईँका अमेरिकामा कोही साथीहरू कोही आफन्तहरू होला, तपाईँ हामीले फोन गरेपछि अहिले फोन गरेपछि उनीहरू हुनसक्छ अहिले सुतिरहेका पनि हुनसक्छन्, अथवा हामीले साँझ सुत्ने बेला फोन गरेपछि उनीहरू काममा हुनसक्छन्, भनेको त यति समय डिफ्रेन्स कति छ त, वास्तविक समय डिफ्रेन्स कति हो त, अहिले नेपालमा कति बजिरहेको छ र अमेरिकामा कति बजिरहेको छ त, कति समय अन्तर छ त, भनेपछि वास्तविक समय अन्तर 10 घन्टा 45 मिनटको फरक छ, 10 घन्टा 45 मिनटको फरक छ, हेर्नुहोस्, भन्नुको अर्थ यहाँ अहिले 1 बजेको छ भनेपछि अमेरिकामा 10 बजेर 45 मिनट भएको छ, बुझ्नुभएको नि, 10 बजेर 45 मिनट भएको छ, फेरि फास्ट समय उता भन्नुको अर्थ यहाँ रातिको 1 बजेको छ भने त्यहाँ बिहानको 10 बजेर 45 मिनट भएको छ, भन्नुको अर्थ यहाँका मान्छे सुतेकै बेला त्यहाँका मान्छे उठ्छन् भन्ने कुरा हो, अथवा त्यहाँका मान्छे सुतेका बेला यहाँका मान्छे उठ्छन् भन्ने कुरा, जस्ट अलमोस्ट अपोजिट हुन्छ भन्दा पनि भयो, यता दिन हुनेलाई उता रात हुन्छ, उता रात हुनेलाई यता दिन हुन्छ भन्दा पनि फरक पर्दैन, 10 घन्टा 45 मिनटको समय अन्तर छ नेपाल र अमेरिका बिचको सम्बन्ध, यो समय अन्तर कति छ भन्ने कुरा कति साथीहरूलाई लाग्न सक्छ है।
तपाईहरु सानसानोमा साथ धेरै साथीहरुले भनेका सुन्छौ नेपालमा नेपालमा बिहान भएपछि अमेरिकामा साँझ हुन्छ अमेरिकामा साँझ भएपछि नेपालमा बिहान हुन्छ भन्ने कुरा धेरै साथी साच्चै सही पनि हो किनकि 10 घण्टा 45 मिनेटको समय फरक छ त्यसैगरी सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पदावधि कति हो सर्वोच्च अदालतको प्रधान न्यायाधीश भनिएको छ न्यायाधीश भनिएको छैन प्रधान न्यायाधीश भनेको सर्वोच्च अदालतको सबैभन्दा ठूलो न्यायाधीश हो हेड हो त्यो प्रधान न्यायाधीश भनेको है प्रधान न्यायाधीशको समय अवधि कति पदावधि कति वर्षको हुन्छ अथवा त्यो पद कति वर्षसम्म उसले त्यहाँ बसेर काम गर्न पाउँछन् भन्ने कुरा 6 वर्ष रहेको छ सर्वोच्च अदालतको प्रधान न्यायाधीशले काम गर्न पाउने 6 वर्ष त्यसैगरी हेलमेटको खपत अवधि कति वर्ष तोकिएको छ हेलमेट जुन तपाई हामीले बाइकमा हेलमेट लगाउँछौँ त्यसको खपत अवधि त्यो चाहिँ कहिलेसम्म खपत हुनुपर्छ भन्ने कुरा छ 5 वर्ष म्याक्सिमम 5 वर्ष जन्त खपत प्रयोग गर्न सकिन्छ अथवा प्रयोग त्यसको खपत अवधि प्रयोग गर्न सकिन्छ प्रयोग गर्न सक्ने अवधि भनेको कति 5 वर्ष राखिएको छ है हेलमेटको 5 वर्षसम्म तपाईँ हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरा बेसी बढी पनि गर्न सक्छौँ तर त्यसको खपत अवधि भनेर एउटा अवधि राखिएको हुन्छ त्यो चाहिँ 5 वर्षको हुन्छ आफ्नो जिम्मामा रहेको थुनुवा वा कैदीलाई जाने जानी भाग्न दिएमा वा भगाएमा कति वर्ष सजाय भोग्नुपर्छ भनिएको छ यो महत्त्वपूर्ण तपाईँहरूको सेक्टरबाट चुनिएको प्रश्न हो यो आफ्नो जिम्मामा रहेको कुनै पनि कैदी छ है कुनै पनि थुनुवा छ त्यसलाई जानी जानी तपाईँले भगाइदिनु भयो अथवा प्रहरी चौकीबाट अथवा कुनै ठाउँबाट तपाईँले मानिस पहिला ल्याउनु भयो थुन्नु भयो राख्नुभयो तर जानी जानी भगाइदिनु भयो त्यो मान्छेलाई पछि भनेपछि अथवा त्यहाँ ल्याएको कैदीलाई तपाईँले जानी जानी भगाउनु भयो थुनुवालाई थुनेको मान्छेलाई पनि निकालेर भागमा लगाउनु भयो भनेपछि जानी जानी है त्यस्तो अवस्थामा तपाईँलाई कति वर्षको सजाय हुन्छ भनेर सोधिएको छ यसमा 5 देखि 7 वर्षको सजाय तपाईँहरूलाई हुन्छ 5 देखि 7 वर्षको सजाय हुनसक्छ 5 वर्ष पनि हुनसक्छ 6 वर्ष पनि हुनसक्छ 7 वर्ष पनि हुनसक्छ तर मिनिमम कति वर्ष हुँदो रहेछ 5 वर्ष हुन्छ म्याक्सिमम 7 वर्ष हुन्छ त्यसैले 5 वर्षदेखि 7 वर्षसम्म तपाईँहरूलाई सजाय हुनसक्छ यदि जानी जानी तपाईँहरूले कुनै कैदीलाई भगाउनु भयो भनेपछि त्यसैले यस्तो काम कदापि नगर्नु होला त्यसरी प्रहरलाई कुन अवस्थामा निलम्बन भएको मानिन्छ प्रहरलाई कुन अवस्थामा निलम्बन भएको मानिन्छ भनिएको छ है कुन अवस्थामा बर्खास्त र निलम्बन हल्का फरक विषय हुन् है कति साथीहरूले नबुझेर बर्खास्त र निलम्बनलाई एउटै रूपमा हेर्नुहुन्छ बर्खास्त र निलम्बनलाई केही फरक त्यसका केही फरक उहरू छन् तिनको मिनिङ चाहिँ अलिक फरकै हुन्छ है बर्खास्त गर्नु भनेको एउटा चिज हुन्छ निलम्बन गर्नु भनेको अर्को चिज हुन्छ हल्का फरक छन् केही कुराहरू प्रहरलाई कुन अवस्थामा तपाईँ प्रहरलाई कुन अवस्था निलम्बन गरिन्छ भन्ने कुरा हो कुनै फौजदारी अभियोगमा गिरफ्तार भई थुनिएको अवधिभर कुनै फौजदारी मुद्दाहरूमा कुनै फौजदारी विषयमा तपाईँहरूलाई समातेर यदि थुनिएको छ भने त्यस्तो अवस्थामा तपाईँहरूलाई निलम्बन गरिएको मानिन्छ है त्यो अत्यन्त यति बुझ्नु होला यसको उत्तर यही नै यो 2076 सालमा हिजो पनि हामीले एउटा भिडियो अपलोड गऱ्यौँ आजको भिडियो अपलोड गरियो दुई दिनको मिलाएर 2076 सालमा सोधिएका प्रश्न यति नै हुन् हामी भोलि 2075 सालमा है 2077 सालमा 2074 सालमा 73 72 त्यसै गरेर अगाडि सोधिएका प्रश्नसहित हामी उपस्थित हुनेछौँ त्यति मात्र होइन हामी केही समयपछि हरेक विषयवस्तुमा जस्तै युएनओको बारेमा सबै हरेक चिज हामी राख्नेछौँ सार्कको बारेमा सागको बारेमा अनेक नेपाल प्रहरीको विभिन्न प्रश्नहरू छन् तिनको बारेमा हरेक प्रश्नसहित तपाईँहरूलाई बुझाउने र यो बुझाउने कोसिस गर्नेछौँ ताकि तपाईँले जुनसुकै परीक्षा दिए पनि नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल आर्मी अथवा जुनसुकै एपिएफ जुनसुकैमा परीक्षा दिए तापनि तपाईँहरूलाई अप्ठ्यारो हुँदैन सबैबाट सोध्ने भनेको जुनसुकै परीक्षा होस् सोध्ने भनेको यस्ता यस्तै प्रश्न नै हुन् आइक्यू प्रश्न अर्थात् अब्जेक्टिभ क्वेसनमा आउने यस्तै यस्तै प्रश्न हुन्
तिनको तयारी हामी तपाईहरुलाई सजिलो तरिकाले गराउँछौं हामी केही समयपछि अन्य भिडियोको साथ उपस्थित हुनेछौं त्यससम्मको लागि तपाईहरु कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कस्तो लागिरहेको छ भिडियो त्यसको कमेन्ट गर्न त्यसको प्रतिक्रिया जनाउन तपाईहरु नभुलिनु होला यदि नयाँ हुनुहुन्छ अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ हामी केही समयपछि अर्को भिडियोमा उपस्थित हुनेछौं त्यससम्मको लागि बिदा दिनुहोस् नमस्ते।